नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म कमल छेत्री। हरेक दिन बिहान 6 बजेको नागरिक अखबार समीक्षापछि प्रसारण हुने यस कार्यक्रममा आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामी समाजशास्त्री, नीति तथा अनुसन्धान प्रतिष्ठानका सदस्य तथा आप्रवासी कामदार विज्ञ डाक्टर गणेश गुरुङसँग कुराकानी गर्दैछौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीका कारण अहिले सिङ्गो विश्व आक्रान्त बनिरहेको छ। कोरोना महामारीले मानव स्वास्थ्यसँगै विश्व अर्थतन्त्रलाई दिनानुदिन कमजोर बनाइरहेको विश्लेषण भइरहेको छ। विश्वका करोडौं मानिसले रोजगारी गुमाइरहेका छन्। शक्ति सम्पन्न भनिने अमेरिकामा मात्र हालसम्म 4 करोड भन्दा धेरैले रोजगारी गुमाइसकेका छन्। यस्तै हालत विश्वका प्राय सबै जसो देशमा छ, जस अन्तर्गत विकासोन्मुख भनिने नेपाल पनि पक्कै अछुतो छैन। नेपालको ठूलो श्रमशक्ति विदेशी भूमिमा छ, जुन अहिले ठूलो चपेटामा छ। सरकारी तथ्याङ्कलाई आधार मानियो भने पनि विदेशमा रहेका करिब 4.5 लाखको हाराहारीमा नेपालीले रोजगारी गुमाइसकेका छन्। उनीहरू सरकारको प्रतिक्रियामा छन्। भारतका विभिन्न शहरबाट आँगनसम्म आइसकेका नेपाली नागरिकहरूलाई सरकारले अनागरिक जस्तो व्यवहार गरेको पनि आरोप लागिरहेको छ। मुलुकको अर्थतन्त्रको करिब 29% धानेका वैदेशिक रोजगारीमा रहेका नागरिकलाई सरकारले व्यवस्था गरिरहेको आरोप लागिरहेको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले हामीसँग डाक्टर गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। गुरुङजी, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। देश लकडाउनमा छ, दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? यस्तै हो, पढ्ने, लेख्ने, अनि तपाईँहरू जस्तो मेडियाको साथीहरूसँग कुरा गर्ने, अनि जीवनमै पहिलो पटक यत्रो 45-46 दिन चाहिँ मतलब के भने एकदम फुर्सदिलो समय प्राप्त भयो तुलनात्मक दृष्टिकोणले। यस कारणले आफ्नै जीवनलाई पनि फर्केर हेरेर एकदम मूल्याङ्कन गर्ने जस्तो र आफ्नै बारे पनि सोच्ने चाहिँ अवसर प्राप्त भएको छ। तर विश्व नै यस्तो चाहिँ आक्रान्त छ, त्यस कारणले दुखी पनि छु। आज हामी तपाईँसँग विशेष गरिकन कोरोना भाइरसका कारण विश्वभर रोजगार गुमाइरहेका पीडा, रोजगार गुमाइरहेकाहरूको कुरा र नेपालीहरू जो विदेशमा कार्यरत छन् उनीहरूका कुराकानी गर्दैछौँ। कोरोना भाइरसलाई सुरुमा तपाईँले कसरी बुझ्नु भएको छ, यसैबाट सुरु गरौँ न। यो एउटा जनस्वास्थ्यको समस्या हो र हामीले कहिले पनि मतलब के भने पहिला भोकलाई मात्रै चाहिँ हामीले नेपालमा प्राथमिकता दियौँ, तर हुनु पनि रोग र भोग हो। त्यस्तै गरेर जीवनयापन हो, पहिला जीवन हुनु पर्यो अनि मात्रै जीवनयापन हुन सक्छ। हामीले जुन जनस्वास्थ्यको सवाललाई हामीले प्राथमिकतामा राखेनौँ, त्यसको कारणले गर्दाखेरि आज हाम्रो नेपालको मतलब के 77 जिल्लामा चाहिँ के अरे जनस्वास्थ्यको पूर्वाधार नभएको आज महसुस भइराखेको छ। हामीलाई एकदम समस्याले चाहिँ पिरोलिएको छ, ठुलो समस्या आइपरेको छ। त्यो हुनु पर्थ्यो भन्ने चाहिँ आज प्रमाणित भएको छ। अनि मलाई त के लागिरहेछ भने दुईवटा कुरा एकदम खड्किरहेछ। एउटा यो टिचिङ अस्पतालको डाक्टर केसीको अनसन, यदि हामीले समयमै त्यसलाई बुझेको भएदेखि आज यो महामारीसँग लड्न हामीलाई धेरै समस्या हुन्थेन। र अर्को चाहिँ डाक्टर हर्क गुरुङ, उहाँले आजभन्दा चाहिँ मतलब के भने 30-35 वर्ष पहिला हिन्दुस्तानसँगको सिमानामा हामीले व्यवस्थापन गर्नुपर्छ भनेर जुन प्रतिवेदन लेख्नु भएको थियो, उहाँलाई त्यो बेला चाहिँ उहाँलाई झुन्डाइनुपर्छ भनेर चाहिँ हामी सबैले हल्ला गऱ्यौँ। तर आज चाहिँ मतलब के भने हाम्रो यति लामो दक्षिणतिरको सिमाना खुला छोड्दाखेरिको समस्या चाहिँ हामीले आज भोग्यौँ। यसकारण मैले कोरोनालाई सम्झदा विश्लेषण गर्दाखेरि टिचिङ अस्पतालका डाक्टर केसी र स्वर्गीय डाक्टर हर्क गुरुङको विचारहरूलाई मनन गरिराखेको छु।
यो भयो नेपालको एउटा टिटलाग्दो भनौँ या दयनीय अवस्था, जुन हामीले समयमा सुरक्षित उपायहरू अपनाउन नसक्दा या पूर्वाधारहरू तयार नगर्दा अहिले हामीले प्रत्यक्ष त्यसको असर भोगिरहेको कुरा उल्लेख गर्नुभयो। विश्वले कोरोनाबाट के सिक्न सक्छ? जस्तो पछिल्लो समय के विश्लेषण पनि हुने गरेको छ भन्दाखेरि मानव समुदायले प्रकृतिसँग ज्यादती गर्न थाल्यो र त्यसको प्रतिक्रिया स्वरूप प्रकृतिले अहिले कोरोनाको एउटा त्रास दिएको मानवलाई सिकाउन थालिएको भनिन्छ। तपाईँ समाजशास्त्री पनि हुनुहुन्छ, यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो के भनेदेखि हामीले प्रकृतिसँग एउटा ब्यालेन्स रूपमा चाहिँ मतलब व्यवहार गर्नु जरुरी छ। जहिले पनि प्रकृतिलाई चाहिँ मतलब अधिकतम उपयोग गरेर, प्रकृतिलाई चाहिँ नाश गरेर भइरहेको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ अधिकतम प्रयोग गरेर हामीले जुन नाश र विनाशको काम गर्यौँ, त्यसो गर्दाखेरि यो माल्थेसियन थ्योरी भन्छ, माल्थस भन्ने मान्छेले बनाएको, यदि चाहिँ मतलब के भने जनसङ्ख्या ज्यादै बढी भयो भने प्रकृतिले नै चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्छ। त्यो भनेको महामारी, आँधीहुरी, मतलब भूकम्पहरूले नियन्त्रण गर्छ भन्ने थ्योरी छ। त्यही थ्योरीलाई हामीले बुझ्नु जरुरी छ कि हाम्रो प्राकृतिक स्रोत साधनलाई हामीलाई चाहिँ मतलब जुन चाहिँ मतलब के भने प्राप्त छ, त्यसलाई चाहिँ मतलब के भने ब्यालेन्स वेमा चाहिँ हामीले चाहिँ त्यसलाई उपयोग गर्नुपर्छ। त्यस कारणले चाहिँ म के भने आगामी सन्ततिलाई पनि हामी चाहिँ त्यतिकै छोडेर जान्छौँ भन्ने हामीले निर्माण गर्नुपर्ने हो। त्यो गरि नराखेको चाहिँ एउटा यो प्रमाण पनि हो। र अर्को चाहिँ नि विश्व चाहिँ सानो भइसक्यो। हामीले चाहिँ म र मेरो देश, मेरो समाज र मेरो देश भन्ने मात्रै होइन, विश्वलाई नै एउटा गाउँको रूपमा हेर्नुपर्ने जुन अहिले चाहिँ मतलब के भने आवश्यकता थियो। त्यो अनुसारै एउटा चाहिँ कुनै एउटा चाहिँ भूगोलमा निस्केको रोग मतलब संसारभरि फैलिएर ल भन्नुहोस् त पहिलो र दोस्रो विश्वयुद्ध भन्दा चाहिँ चर्को रूपमा हामीले चाहिँ मतलब के भने बिहोर्न परिरहेछ। यस कारणले हामीले गर्ने एउटा व्यवहारले विश्वको अर्को कुनाको मान्छेलाई प्रभाव नपर्ने गरी हामीले व्यवहार गर्नु जरुरी भयो। त्यो चाहिँ पाठ चाहिँ हामीलाई सिकायो। र अर्को पाठ चाहिँ नि देशभित्रै न्यूनतम चाहिँ मतलब उत्पादन चाहिँ हुनु पर्दो रहेछ है। आफ्नो देशलाई चाहिँ मतलब पुग्ने खालको चाहिँ उत्पादन हुनु पर्दो रहेछ। त्यस कारणले चाहिँ हामी चाहिँ मतलब अरू देशबाट आउन नसक्दा पनि हामी चाहिँ बाँच्ने, हाम्रो जीवन बाँच्ने चाहिँ आधार सिर्जना गर्नु पर्ने रहेछ पनि भन्ने पाठ पनि यो कोरोना चाहिँ 2019ले सिकायो हामीलाई। तपाईँले उल्लेख गर्नुभयो विश्वमा अहिले दोस्रो विश्वयुद्धपछि विश्वले चरम सङ्कट भोगिरहेको छ, रोग र भोकले सताएको छ होइन। सामान्य भुइँमान्छेका पीडाहरू उस्तै छन्, खान नपाएर मर्नुपर्ने अवस्था भएको रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। अब हामी हाम्रो आजको वस्तुमा केन्द्रित रहेर कुराकानी गरौँ। अहिले विश्व आक्रान्त बनिरहेको बेला नेपालका झन्डै 50-60 लाख युवाहरू विदेशी भूमिमा बसिरहेका छन्। उनीहरू पनि विदेशी भूमिमा थुनिरहेको अवस्थामा छ होइन। हिजो मात्रै सरकारी तथ्याङ्कले के सार्वजनिक गरेको छ भने तत्कालका लागि करिब 4,07,000 नेपाली नागरिकलाई स्वदेश फर्काउनु पर्ने अवस्था रहेको भनेर भनेको छ होइन। उनीहरू चाहिँ कोरोना सक्ने बित्तिकै, कोरोनाको महामारी सकिने बित्तिकै नेपाल आउन चाहने अवस्थामा रहेको र उनीहरूले यति बेला रोजगार गुमाइसकेको भनेर सरकारी तथ्याङ्कले नै देखाएको छ। यस विषयमा अर्थात् वैदेशिक रोजगारीमा जो हुनुहुन्छ उहाँहरूको विषयमा हाम्रो सरकार कतिको संवेदनशील भएको पाउनु भएको छ तपाईँले? म पनि एउटा सरकारी संस्थासँग आबद्ध र सरकारको अहिले वैदेशिक रोजगार सम्बन्धी कसरी यो समस्यालाई सम्बोधन गर्ने भन्ने काममा लागिरहेको मानिस हुँ। त्यस कारणले चाहिँ अहिले के छ भने अहिले एउटा चाहिँ नि ठुलो एउटा चाहिँ हाम्रो चर्चाको विषय के छ भने तपाईँले भने जस्तै ठुलो सङ्ख्यामा हाम्रो विदेशमा मान्छे काम गरिराखेको छ र हिन्दुस्तानमा त झन् यति ठुलो छ कि हामीलाई चाहिँ मतलब के भने हामीले अनुमान पनि गर्न सकेका छैनौँ नेपालीहरू कति छ हिन्दुस्तानमा भन्न। किनभने मौसमी अनुसारको काम गर्न जानेहरू पनि छन् त्यहाँ होइन। त्यो भएर हामीलाई थाहा छैन। अब एउटा ठुलो चर्चाको विषय चाहिँ मतलब के भने त्यो सबैलाई चाहिँ ल्यायो भने हाम्रो देशमा चाहिँ भयावह अवस्था आउँछ। के गर्ने? कोरोना पनि एक आपसमा सर्ने काम हुन्छ र उसलाई व्यवस्थापन कसरी गर्ने?
भन्ने ठुलो चर्चाको विषय छ। तर मेरो आफ्नो दृष्टिकोण चाहिँ मतलब के भने हामीले त्यसलाई भयावहको रूपमा चाहिँ मतलब हेर्नु हुँदैन र सबैलाई चाहिँ मतलब के आउनुपर्छ भनेर पनि हामीले चाहिँ मतलब उकुस्याउनु पनि हुँदैन। अहिले चाहिँ मतलब के भने म सरकार को टोलीमा म के कुरा चाहिँ तर्क एकदम जोडले राखिराखेको छु भने हामी चाहिँ मतलब प्राथमिकरण गरौँ होइन। खास गरेर चाहिँ खाडीमा, मलेसियामा र हिन्दुस्तानमा भएको मान्छेहरूलाई पनि हामी प्राथमिकरण गरौँ। त्यो प्राथमिकरण भनेको नल्याइ नहुने एउटा समूह होला। जस्तै मतलब के भने खाडी र मलेसियामा चाहिँ हामीले के अरे सूचना पाइराखेका छौँ, गर्भवती महिलाहरू छ त्यहाँ चाहिँ मतलब के भने कम्पनीले निकालिदिएर खान बस्न र हाम्रो एम्बेसीले पनि मतलब शरण दिन नसकेको फुटपाथमा पुगेको मान्छेहरू छ, जसलाई बस्ने ठाउँ छैन, खाने चाहिँ कुरा छैन होइन। त्यस्तो समूह त्योभन्दा माथिल्लो जसले चाहिँ मतलब के भने कम्पनीले चाहिँ मतलब के क्याम्पमा राखी छोडेको छ, त्योभन्दा माथिल्लो समूह जसलाई चाहिँ मतलब के भने के अरे क्याम्पले पार्ट टाइम काम गरिरहेछ, त्योभन्दा माथि समूह जसले चाहिँ 50-60% काम पाइरहेछ, त्योभन्दा माथि समूह जसले चाहिँ कम्पनीले उसलाई काम दिइरहेको छ। यसरी चाहिँ मतलब प्राथमिकीकरण गरौँ, वर्गीकरण गरौँ। त्यो वर्गीकरण प्राथमिकरण गरिसकेपछि नल्याइ नहुनेलाई नेपाल सरकारले ल्याउने व्यवस्थापन चाहिँ हामीले गर्नु जरुरी छ। र चाहिँ मतलब जसले विदेशमा बसेर अहिले काम पाइराखेको छ वा पार्ट टाइम काम पाइरहेछ वा फुल टाइम काम पाइरहेछ, तिनीहरूलाई हामीले आश्वस्त पार्नु पर्यो कि यो कोरोना कुनै समय गएर चाहिँ मतलब के भने बन्द हुन्छ। त्यो बेला चाहिँ तपाईँ चाहिँ त्यही काम गर्न सक्नुहुन्छ। त्यहीको सरकारसँग चाहिँ नेपाल सरकारले चाहिँ मतलब के भने मिलेर काम गर्छ, तपाईँको लागि चाहिँ त्यो व्यवस्थापन हुन्छ भन्ने पनि हामीले आश्वासन दिन सक्नु पर्यो। भने नल्याइ नहुनलाई चाहिँ मतलब के भने नेपालले तिमीलाई तिम्रो आफ्नो घर फर्कने व्यवस्था मिलाउँछ भन्ने आश्वासन दिन सक्नु पर्यो र त्यो व्यवस्थापन गर्नु पर्यो भन्ने तर्क म अगाडि सारिराखेको छु। तपाईँले भने जस्तै चाहिँ मतलब के भने अघि दिनुभएको तथ्याङ्क पनि त्यो पनि हामीलाई प्राप्त भएको छ र त्यो चाहिँ मतलब के भने खास गरेर नेपाली एम्बेसीहरू मार्फत र गैर आवासीय नेपाली चाहिँ मतलब सङ्घको चाहिँ मतलब जुन चाहिँ आफ्नो देशको चाहिँ मतलब के भने के अरे ब्रान्च शाखाहरू छ उहाँहरू र तेस्रो चाहिँ मतलब के भने नेपाली समाजहरू जुन छ भूगोल र जातीयमा आधारित उहाँहरूसँग मिलेर हामीले तथ्याङ्क लिने काम गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामी यसरी चाहिँ मतलब के भने स्थितिलाई भयावह नगरिकन स्थितिलाई चाहिँ मतलब के भने व्यावहारिक रूपमा चाहिँ र आउन सक्नेहरूलाई पनि मतलब के भने अहिले चाहिँ के अरे त्यहीँ बस्न सक्नेहरूलाई चाहिँ त्यहीँ बस्ने वातावरण चाहिँ हामीले दिनु आवश्यक छ जस्तो लाग्छ। तपाईँले उल्लेख गर्नुभयो हामीले प्राथमिकता हेरेर उनीहरूको उद्धार गर्नुपर्छ होइन, भयावह स्थिति आउने भनेर उनीहरूको उद्धार नगर्ने गर्नु हुँदैन। मुलुकको ठुलो अर्थतन्त्रको हिस्सा उनीहरूले ओगटेका छन्, झन्डै 8 देखि 9-10 खर्ब उनीहरूले प्रत्येक वर्ष पठाउँदै आएका छन्। मुलुकको अर्थतन्त्र रेमिट्यान्समा आत्मनिर्भर छ भनौँ होइन। उनीहरूलाई सरकारले अहिले अवहेलना गरेको भनेर विश्लेषण भइरहेको पनि छ। अनि जस्तो सरकारी तथ्याङ्ककै कुराकानी गरौँ, हिजो मात्रै श्रम मन्त्रालयका अनुसार 4,07,000 नेपालीहरू अहिले बेरोजगारी भइरहेका छन्, बेरोजगारी भइसकेका छन्। कोरोना महामारीपछि उनीहरू नेपाल आउन चाहन्छन्। उनीहरूलाई नेपाल आइसकेपछि कसरी व्यवस्थापन गर्न सकिएला, यो त ठुलो चुनौतीको विषय हो नि होइन। त्यो 4 लाखको मात्र कुरा होइन, भोलि पर्सि सबै विदेशमा रहेका नेपालीहरू स्वदेश आए भने तिनीहरूको हालत के होला? हामीसँग रोजगारको लागि त्यस्तो कुनै पूर्वाधार छैन, कुनै तयारी छैन। यस्तो अवस्था चाहिँ कस्तो होला? यो चाहिँ नि हेर्नुहोस्, अब ठुलो गम्भीर प्रश्न हो यो। पहिलो गम्भीर प्रश्न त किन हो भने रोग चाहिँ मतलब के भने यहाँ भएको नेपालीले उहाँहरूलाई सार्ला भन्ने डर हो, उहाँहरूबाट चाहिँ यहाँ भएको नेपालले सार्ला भन्ने एक आपसमा सर्ने डर पहिलो चाहिँ जनस्वास्थ्यको समस्या छ त्यहाँ होइन। दोस्रो उहाँहरूलाई हामी चाहिँ मतलब के भने यहाँ आइसोलेसन वा क्वारेन्टाइनमा चाहिँ कसरी राख्ने भन्ने ठुलो चुनौती छ त्यो होइन। र उहाँहरूलाई चाहिँ खाना बस्नको व्यवस्था गर्नु पर्यो हामीले है। त्यो पछि चाहिँ मतलब के भने त्यो पछि तेस्रो समस्या भनेको हामीले परीक्षण गर्ने चाहिँ त्यत्रो हामीसँग चाहिँ किटहरू अहिले चाहिँ प्राप्त भइसकेका छैन। अहिले अभावको स्थिति छ। अभावकै अहिले त हाम्रो ट्रेसिङकै मान्छेलाई पनि चाहिँ अभावको स्थिति छ। त्यो पछि उहाँहरूको चाहिँ जीवनयापन कसरी गराउने
यो 4-5 समस्या गम्भीर र ठुलो सगरमाथा जस्तै चाहिँ समस्या हो हाम्रो। यस कारणले म के भन्छु भनेदेखि चाहिँ नि तपाईँले भन्नुभएको जुन 4 लाख प्लस चाहिँ मान्छेको कुरा गरिरहेछौँ हामी, अनि प्लस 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 अरू पनि छ। तर हामीले एउटा चाहिँ के गर्नु पर्यो भने त्यो 4 लाख मध्ये पनि हामीले चाहिँ प्राथमिकरण गर्न सक्छौँ। कति नेपालीहरू चाहिँ मतलब के भने ल अब त यो कोरोना कहिले पनि चाहिँ लामो समयसम्म जान्छ, त्यो भएर हामी चाहिँ गइहाल्नुपर्छ मौका पाएको बेला भन्ने छ। हामीले उहाँहरूलाई चाहिँ मतलब के भने उहाँहरूलाई पनि त्यहीँ राख्ने व्यवस्था, किनभने त्यहाँको सरकारसँग चाहिँ पनि हामीले एउटा चाहिँ के चाहिँ थाहा पाएका छौँ भने त्यहाँको सरकारले पनि कुनै दिन कोरोना रोकिन्छ, त्यो बेला हामीलाई यो कामदार चाहिन्छ भन्ने उहाँहरूलाई पनि महसुस छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, कतारमा सन् 2022मा मतलब के भने वर्ल्ड कपको खेल हुँदैछ, फुटबल हुँदैछ। त्यो वर्ल्ड कपको लागि चाहिँ उहाँहरूले ठुल्ठुलो स्टेडियम, ठुल्ठुलो बाटो, ठुल्ठुलो क्रस रोड, ठुल्ठुलो चाहिँ मतलब के होटेलहरू, ठुल्ठुलो चाहिँ मतलब के भने पूर्वाधारहरू निर्माण गरिराखेको छ। र त्यो निर्माण गर्ने काम कसलाई दिएको छ भने निजी कम्पनीहरूलाई ठेक्कामा दिएको छ। निजी कम्पनीहरूमा हाम्रो नेपालीहरू काम गर्छन्। त्यो निजी कम्पनीहरूको चाहिँ मतलब के भने काम सक्नुपर्ने चाहिँ मतलब के भने एउटा डेडलाइन छ, सायद कोरोनाले अब अलिकति बढाइदिएला। तर उहाँहरूले चाहिँ 2022को फुटबल त चाहिँ मतलब के भने सर्ने त्यति सम्भावना छैन, सरे पनि केही महिना सर्ला। तर त्यो स्टेडियम त सक्नै छ, त्यो होटेल, त्यो बाटो त सक्नै छ। त्यसो भएर उहाँहरूलाई कोरोनाको चाहिँ मतलब के भने प्रभाव कम हुने बित्तिकै झन् चाहिँ मतलब के भने यो कोरोनाको टाइममा पनि काम हुन नसक्यो काम पनि सक्नुपर्ने अवस्था छ। त्यस कारणले उहाँलाई ठुलो कामदारको आवश्यक पर्छ। त्यो हामीले अन्दाजा अहिले गरिराखेका छैनौँ। त्यसो भएर जसले फुल टाइम काम पाइरहेछ, पार्ट टाइम काम पाइरहेछ, 25%, 50% काम पाइरहेछ, उहाँहरूलाई अहिले त्यही राख्न सक्यो भने कोरोना पछि त्यही नै चाहिँ त्यो हुन्छ भन्ने हाम्रो अन्दाज। यस कारणले हामीले चाहिँ विदेशबाट ल्याउन पर्ने चाहिँ मतलब के भने मान्छेहरू न्यूनतम मान्छे नल्याइ नहुने, जस्तो है मैले भने गर्भवती, बिरामी, बाटोमा पर्यो, उसलाई खाना पनि छैन, बस्न छैन, नेपाली एम्बेसीले शरण दिएर राख्न सकेन, त्यस्तो व्यक्तिले ल्याउने हो। तर तपाईँको प्रश्न एकदम ठिक के छ भने नेपाललाई 1 लाख 2 लाख चाहिँ ल्याउन पर्यो पनि कहाँ राख्ने, कहाँ राख्ने भन्ने कुरो गम्भीर प्रश्न छ। म सरकारलाई के भनिरहेको छु भने हामी चाहिँ मतलब स्कुलहरूको एउटा चाहिँ त्यो बनाऊ, स्कुलहरू लिस्ट बनाऊ, त्यो पछि कलेजहरू कहाँ कहाँ छ त्यो लिस्ट बनाऊ होइन। त्यो पछि हाम्रो चाहिँ मतलब के भने यो मतलब सामुदायिक भवनहरू कहाँ कहाँ छ त्यो जुन थोरै छ, त्यो पछि मतलब के भने खुला चौरहरू कहाँ कहाँ छ, त्यो पछि हाम्रो चाहिँ मतलब के भने होटेलहरू कहाँ कहाँ छ। होटेल भनौँ न, अब यो कोरोनाको समय अवधिसम्म त होटलहरू चल्नेवाला छैन। त्यो होटलहरूलाई हामी कसरी प्रयोग गर्न सक्छौँ? सामुदायिक स्कुल, सामुदायिक कलेज, त्यो भएर प्राइभेट स्कुल अनि प्राइभेट कलेज, अनि त्यो पछि विश्वविद्यालयहरू, त्यो पछि चाहिँ मतलब के भने स्टेडियमहरू, त्यो पछि पनि भएन भने अन्तमा गएर होटेलहरूलाई कसरी प्रयोग गर्न सक्छौँ भन्ने हामीले चाहिँ मतलब के भने अब हाम्रो खुला ठाउँहरू कहाँ कहाँ छ मतलब के भने तपाईँको चाहिँ स्टेडियम होला, ककनी होला, तपाईँको गोदावरी होला, तपाईँको चाहिँ मतलब विभिन्न ठाउँमा चाहिँ ठुला चौरहरू छ। ठुला चाहिँ त्यस्तो चाहिँ सार्वजनिक स्थलहरूलाई पनि हामीले चाहिँ अहिले नै ब्लक गरेर राख्न सक्नु पर्यो। यसरी हामी तयारी चाहिँ हुनु एकदम जरुरी छ। हामी तयारी गर्न पनि ढिला भइसक्यो सरकारको तर्फबाट, त्यो चाहिँ हाम्रो कमजोरी भइसक्यो। अब चाहिँ के अरे विलम्ब नगरिकन हाम्रो चाहिँ मतलब के भने सबैभन्दा वर्स्ट, सबैभन्दा अप्ठ्यारो परिस्थिति सबैजना आउनु पर्यो भने कसरी समाधान गर्छौँ त हामी भन्ने तयारी अहिलेबाटै स्रोत साधन सहितको तयारी हामी गर्नु जरुरी छ। अहिले जीवन जोगाउन जरुरी छ, त्यो पछि जीवनयापनको कुरा गर्नु छ हामीलाई। तपाईँले विशेष गरिकन अहिले तत्कालका लागि कोही विदेशबाट आउन चाहेमा उनीहरूलाई तत्कालीन अवस्थामा कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो नै चुनौतीको अवस्थामा छ र हामीले पूर्व तयारी कुनै पनि नगरेको कुरा उल्लेख गर्नुभयो होइन। कोरोना त्रासका बीचको कुराकानी गरिरहेका छौँ। मैले अलिकति जोड्न चाहेँ यसैसँग सम्बन्धित, यो भयो तत्कालका लागि हामीले पूर्वाधार कुनै पनि तयारी नगरेको अवस्थामा दीर्घकालीन रूपमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला। तथ्याङ्कलाई आधार मान्यो भने अहिले पनि नेपालभित्रै करिब 9 लाख भन्दा धेरै बेरोजगार छन् होइन। अब
त्यो भने चाहिँ झन्डै 11% भन्दा बढी हुँदै आउँछ। अब खाडी मुलुककै कुरा गर्ने हो भने झन्डै 13 लाख भन्दा 13.5 लाखको हाराहारीमा अहिले मलेसिया, कतार, साउदी लगायतका देशमा रहेका छन्। तिनीहरूमध्ये आधा मात्र नेपाल आउने हो भने त बेरोजगार दर 81 वात्तै बढेर जान्छ। तिनीहरूलाई व्यवस्थापन कसरी गर्न सकिएला, तिनीहरूको परिवारमा के कस्तो प्रभाव पार्ला, अहिले जो विदेशमा छ उसको छोरा नेपालमा उसैले कमाएको पैसाले पढिरहेको छ, उसैले कमाएको पैसाले हुर्किरहेको छ, तिनीहरूको सामान्य घर परिवारसम्म के कस्तो प्रभाव पर्ला? एकदम ठुलो प्रभाव पर्छ। हेर्नुहोस्, हामीलाई चाहिँ नि झन्डै हाम्रो चाहिँ मतलब के भने एक दिनमा यो कोरोना भन्दा पहिला चाहिँ नि एक दिनमा हामीलाई 2 अर्ब 40 करोड पैसा चाहिँ नि हामीलाई प्रत्येक दिन हरेक दिन चाहिँ रेमिटेन्सको रूपमा नेपाल भित्रन्थ्यो। त्यो 2 अर्ब 40 करोड त चाहिँ अब आउँदैन। अब त त्यो पैसा कहाँ आउँथ्यो भने हाम्रो नेपालमा चाहिँ 54 लाख घरधुरी छ। 54 लाख घरधुरीमा झन्डै 60%ले प्रतिशतले चाहिँ नि त्यो चाहिँ पैसा प्राप्त गर्थ्यो। अनि ती प्राप्त गर्ने मान्छेहरू निम्न मध्यम वर्गीय मान्छेहरू हुन् है। ती मान्छेहरूको चाहिँ अब चाहिँ चुलो बल्न गाह्रो हुने भयो। त्यो मान्छेहरूले चाहिँ मतलब के भने उसको स्कुलको फिस तिर्न गाह्रो हुने भयो। त्यो मान्छेहरूले चाहिँ सहकारीबाट लिएको चाहिँ मतलब के सहकारीमा चाहिँ मासिक किस्ताबन्दी तिर्न गाह्रो भयो। त्यो मान्छेहरूले चाहिँ मतलब के भने बजारमा चाहिँ मतलब के भने आफ्नो खाद्यान्नलाई चाहिँ मतलब के भने किन्ने र चाहिँ मतलब के भने आधारभूत आवश्यकताका कुरा किन्नलाई पैसा नहुने भयो। त्यो भएर हाम्रो गरिबी घट्ने दर चाहिँ मतलब के भने पनि नघट्ने भयो, गरिबी त झन् बढ्ने भयो। त्यो समस्या हाम्रो चाहिँ एकदम टड्कारो छ। तर चाहिँ मतलब के भने यसमा पनि म केही चाहिँ मतलब के भने बहसको लागि केही आइडियाहरू प्रस्तुत गर्न चाहन्छौँ। जस्तै हामीले चाहिँ मतलब के तपाईँले बेरोजगारीको समस्या भन्नुभयो, 9 लाख छ भन्नुभयो। हामीले चाहिँ मेलम्ची आयोजना त सक्नै छ, बजेट पनि छ त्यहाँ। त्यसलाई चाहिँ मतलब के 12 महिनामा सक्ने कार्यक्रम हो भने 6 महिनामा सक्ने चाहिँ योजना बनाऊ। अब त्यो भएर हाम्रो चाहिँ मतलब के भने आन्तरिक जुन मतलब के भने जुन रोजगार प्राप्त नगरेको मेलम्चीबाट धनगढी हिँडेर गएको मान्छेहरू छ, त्यो मान्छेहरूलाई रोकेर त्यहीँभित्र क्याम्प खडा गरेर त्यसलाई सिमेन्टी बालुवा चाहिँ देखि लिएर के चाहिने हो त्यो मेलम्चीलाई त्यो त्यहीँभित्र चाहिँ मतलब के भने ठुलो चाहिँ मजदुरहरूलाई चाहिँ सङ्ख्याको मजदुरलाई काम पाउने व्यवस्था त्यही गरौँ। अप्पर तामाकोसी हामीलाई सक्नै छ। हामीलाई त्यसलाई 2 वर्षपछि सक्ने हो भने अब चाहिँ 6 महिनामा सक्ने गरौँ। त्यहाँ चाहिँ अधिकतम मजदुरलाई काम पाउने वातावरण त्यही बनाउँ हामी। त्यो पछि हामीलाई चाहिँ मतलब के अरू प्रोजेक्ट सक्नै छ हामीलाई, त्यो पनि गरौँ हामी। त्यसै गरेर हामीलाई चाहिँ मतलब के 22 वटा चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरू छ जहाँ चाहिँ काम यति थोरै भएको छ कि त्यो पनि हामी सुरुवात गरौँ। त्योभन्दा पनि मतलब के भने अर्को चाहिँ नि हाम्रो चाहिँ नि खेत र बारीहरू बाँझो छ। मेरो गाउँ स्याङ्जा हो, आक्राङ गाउँ। आक्राङ गाउँमा 42 घर थियो, अब 2 घर मात्रै छ। सबै खेत बारी बाँझो छ। हामीले आफ्नो गाउँमा चाहिँ गएर सरकारले अलिकति चाहिँ मतलब के भने अलिकति यसलाई फेसिलिटेट गरिदिने हो, इन्सेन्टिभ दिने हो भने हामीले गाउँमा गएर हाम्रो खेतबारी चाहिँ जोत्न थाल्यो भने अबको 3-4 महिनामा त त्यहाँबाट चाहिँ मतलब निर्वाह गर्नलाई न्यूनतम चाहिँ मतलब परिवारलाई खानलाई चाहिँ मतलब त्यहाँ चाहिँ खाद्यान्नको उत्पादन हुन्छ, जुनमा हामी चाहिँ मतलब आयात गर्न नपरोस् है। हाम्रो कृषिको मैले अघि नै भने कृषिमा न्यूनतम चाहिँ मतलब के भने कुरा त नेपालले नै उत्पादन गर्नु पर्छ भन्ने देखियो नि त अहिले होइन। हामी चाहिँ मतलब के भने बाहिरी संसारसँग भर नपर्ने, निर्भर नहुने प्रकारको न्यूनतम हामीलाई अति आवश्यक चाहिँ कुरा चाहिँ नेपालमा उत्पादन गर्नु पर्दो रहेछ भन्ने कुरा पनि देखायो कोरोनाले। त्यो भएर हामीले कृषिमा पनि मतलब के भने हामी लगाउन सक्छौँ। तर त्यो हो कि त्यो आएको मान्छेहरूलाई, अहिले मजदुर गरेर मान्छेहरूलाई ती मैले भनेको है प्रोजेक्टहरूमा काम गर्ने वातावरण हामीले सिर्जना गर्नु पर्यो र कृषिमा चाहिँ जाने वातावरण सिर्जना गर्नु पर्यो, जसले गर्दाखेरि उसको चाहिँ उत्पादन चाहिँ नि उसलाई बाँकी रहेर पनि बजारमा बिक्री गर्ने वातावरण र चाहिँ मतलब के भने उसलाई मल खादको व्यवस्थादेखि लिएर बिउको व्यवस्था हामीले गर्न सरकारले सक्नु पर्यो। त्यसो भयो भने हामी एउटा चाहिँ मतलब के भने न्यूनतम आत्मनिर्भरको बाटोतिर लम्बिन्छौँ हामी।
तपाईँले उल्लेख गरे जस्तै कृषि क्षेत्र, पशुपालन क्षेत्र वा भनौँ निर्माण क्षेत्रमा उनीहरूलाई क्रियाशील गर्न सकौँला, उनीहरूलाई हाम्रो देशमा बनिरहेका जलविद्युत आयोजना, पर्यटन क्षेत्र अन्तर्गत विभिन्न अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, सडक आयोजना, खानेपानी आयोजनासँग त जोड्न सकौँला। त्यो त तर सीमितता मात्रै होला नि, होइन? जस्तो अहिले 50-60 लाख विदेशमा छन् भनिएको छ, तीमध्ये 15 लाख मात्र फर्किने हो भने पनि हामीले 2 लाख सकौँला, 3 लाख सकौँला, 4 लाख सकौँला, बाँकी त बेरोजगार रहन्छन्। त्यसपछिको भयावह स्थिति स्वदेशमा अर्थात् नेपालमा नआउला भन्न नसकिने अवस्थामा छ भनिन्छ नि। उनीहरू फ्रस्ट्रेसनमा जान्छन्, बेरोजगार भएपछि चोरी डकैती बढ्ला, कलह होला, समाजमा विवाद उत्पन्न होलान्, युद्धमा जान नसक्ला भन्ने अवस्था पनि छ र? तपाईँको प्रश्न ठिक हो, किनभने बेरोजगारी दर वात्तै बढेपछि त हामी सामाजिक विकृति तपाईँले भन्नुभयो जस्तो त्यो बढ्छ। त्यो बढ्ने भन्दा पनि ठुलो डर के छ भनेदेखि एउटा युवा, अनि अर्को बेरोजगारी छ, अनि भोको छ, अनि विकल्प देख्दैन भने उसले विध्वंसमा जान सक्छ। एक्ज्याक्टली, होइन? त्यो विध्वंस चाहिँ राजनीतिक रूप पनि हुनसक्छ, किनभने त्यही बेला त्यो एकदम चाहिँ मतलब के भने दिगदार, अङ्ग्रेजीमा फ्रस्ट्रेटेड यङ म्यान, होइन, जो चाहिँ बेरोजगार छ, उसलाई त चाहिँ विकल्पहीन छ, उसलाई चाहिँ कुनै राजनीतिक पार्टीले चाहिँ मतलब के भने उसलाई चाहिँ त्यो आकर्षण दियो भने त ऊ त त्यसमा जान्छ। त्यो सामाजिक विकृति पछिको चाहिँ अवस्था के हो भने राजनीतिक उथुलपुथुल पनि त्यसले ल्याउन सक्छ है। यो मतलब के भने भनौँ न, हाम्रो रत्नपाको रेलिङ घटाउनेको सङ्ख्या वृद्धि भएर जाला, होइन? अब कुनै त हाम्रो चाहिँ राजनीतिक पार्टीहरू छ जो भूमिगत भनेर विभिन्न चाहिँ मतलब के भने उसले चाहिँ आकर्षण दिइराखेका छ, र चाहिँ भूमिगत नहुनेहरूले पनि आकर्षण दिइरहेको छ, विपक्षमा बस्नेहरूले। तिनीहरूले त चाहिँ मतलब के भने आफ्नो आफ्नो प्रकारको चाहिँ आकर्षण देखाउँछ। त्यस्तो युवाहरूलाई आकर्षण भयो भने त अनि हाम्रो देशमा राजनीतिक चाहिँ मतलब के भने चहल पहल पनि बढी भएर जान सक्छ, त्यो युवाहरूलाई परिचालन गरेर। हस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विज्ञ गणेश गुरुङ। उहाँसँग हामीले समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि नागरिक मञ्चको समय सकियो। म कमल छेत्री बिदा हुन्छु। नमस्कार।